नमस्कार, कल 24 मा स्वागत छ। म बिरेन जैरो। विकासको बाधक नै जनप्रतिनिधि भन्दा पत्याउन गाह्रो पर्ला, तर सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेपछि त्यही अधिकारका वाहक भनिएकाहरू नै विकास निर्माणको बाधक बने भन्दा अचम्म लाग्नु स्वाभाविक पनि हो। तर यो सत्य हो, जसको उदाहरण बनेको छ डोटीको बोगटान फुटसिल गाउँपालिका वडा नम्बर 5 का वडा कार्यालयको अलपत्र अवस्थाले यो उदाहरण प्रश्न पारेको छ। वडा अध्यक्ष नै विकास निर्माणको विरोधी बनेपछि वडावासी समेत तीन छक मात्र परेका छैनन्, कस्ता प्रतिनिधि चुनिएछ भन्दै पुरपुरोमा हात लगाउन विवश समेत बनेका छन्। आजको संस्करणमा यो रिपोर्ट पेश गर्नेछौँ। विशेष गरी अर्को गुनासो पनि आज हामीसँग आएको छ। पालिकासँगै यो गुनासो पनि ठोक्किन पुगेको छ। मोरङको रतुवामाई नगरपालिका वडा नम्बर 5 मा बस्दै आएका एक परिवार घर नै उजाड बनाइदिएपछि बिचल्लीमा परेका छन्। विशेष गरी नगरपालिकाले नै ती परिवारको बिचल्ली बनाइदिएको आरोप परिवारको एक व्यक्तिले लगाएका छन्। 2052 सालदेखि नै बस्दै आएको सुमित्रा देवी भगतको परिवारको घर टहरा नगरपालिकाले गत वैशाखमा भत्काइदिएपछि अहिले यो घर परिवार खुला आकाश मुनि बस्न विवश बनेको छ। के नगरको दायित्व यही हो? यो रिपोर्ट पनि आजको संस्करणमा पेश गर्नेछौँ। 2058 सालमा तत्कालीन शुक्लाफाटा वन्यजन्तु आरक्ष्य विस्तारका क्रममा विस्थापित भएका स्थानीयको बिचल्ली मात्र भएको छैन, उनीहरूलाई राज्यले नै सुकुम्बास बनाएको छ। उनीहरूलाई उचित ठाउँमा जग्गा दिने आश्वासन दिएर उनीहरूलाई त्यहाँबाट विस्थापित गरियो, तर त्यो अर्को र उचित ठाउँ उनीहरूले कहिले पाउने हुन्, त्यो कुनै प्रत्याभूति भने गरिएको छैन। यो रिपोर्ट पनि आजको संस्करणमा पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरू सहित उपस्थित छौँ। न्युज 24 टेलिभिजनबाट नियमित रूपमा प्रस्तुत हुन्छौँ र आम सर्वसाधारणका ससाना समस्यालाई पनि विशेष गरी जायज गुनासोलाई हामी सम्बोधन गर्ने कोसिस गर्दछौँ। तपाईमा कुनै त्यस्तो किसिमको समस्याहरू आइपरेको छ, कुनै समस्याहरू भोगिरहनु भएको छ भने, कुनै जिज्ञासाहरू छन्, कुनै गुनासोहरू छन् भने तपाईँले कार्यक्रममा प्रत्यक्ष रूपमा हामीलाई सहभागिता जनाएर जानकारी गराउन सक्नुहुन्छ, आफ्ना गुनासोहरू राख्न सक्नुहुन्छ। त्यो गुनासो सम्बोधनका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ र तपाईँको गुनासोलाई सम्बोधन गराउनका लागि सम्बन्धित निकायका व्यक्तिलाई लाइभ प्रश्न गर्नेछौँ र उहाँहरूलाई गजगजाउने कोसिस गर्नेछौँ। यदि कुनै गुनासोहरू छ भने, कुनै जिज्ञासाहरू छ, कुनै प्रश्नहरू छन् तपाईँमा भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, जसका लागि टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 72424 र भाइबर नम्बर 98 84 011 037 मा कल गर्न सक्नुहुन्छ। यदि नेपाल बाहिर हुनुहुन्छ र विदेशी भूमिमा यदि कुनै पीडा भोगिरहनु भएको छ, कुनै समस्या खेपिरहनु भएको छ भने तपाईले हामीलाई सम्झन सक्नुहुन्छ। सम्बन्धित दूतावासले तपाईको समस्या पीडालाई सुनिरहेको छैन, बुझिरहेको छैन भने एकपटक सम्पर्क गर्नुहोला भाइबर मार्फत। यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईँ हामीसँग भाइबर र वाट्सएप मार्फत पनि जोडिन सक्नुहुन्छ। आफ्ना जिज्ञासा गुनासोहरू राख्नुहोला। सम्बन्धित दूतावासलाई हामी तपाईँको समस्या पुर्याइदिने मध्यस्थकर्ताको भूमिका पनि निर्वाह गर्नेछौँ र गर्दै पनि आएका छौँ भन्दै आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरी कोही सर्वसाधारण मसँग जोडिनु भएको यति बेला जानकारी प्राप्त भएको छ। हाम्रो कार्यक्रममा पहिलो कलर लिन्छौँ यति बेला। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर सर नमस्कार, म कैलाली चुरे गाउँपालिकाबाट सरोज ठगुन्ना बोलेको छ। सरोजजी, कैलालीबाट भन्नुभयो, के समस्यामा पर्नुभयो, के जिज्ञासा थियो, छोटकरीमा राख्नु होला। सर, नेपाल सरकारको नीति तथा कार्यक्रम भन्दै 2077 साल जेठबाट चाहिँ कैलालीको चुरे गाउँपालिकामा धमाधम सालका रुखहरू काटिने प्रयास भयो होइन? हजुर। यसबारेमा मैले कुरा बुझ्दै गर्दाखेरि चाहिँ अब वैज्ञानिक वनको अवधारणा त्यति गलत त नहोला सायद, तर मनलाग्दी तरिकाले यसरी वन मास्ने हो भने भोलि वन नै नरहने अवस्थामा छ कि यो क्षेत्रमा। हजुर। कृत्य गरेर सर्वसाधारणलाई लकडाउनको बेलामा सर घर घरमा गई कृत्य गरेर यो बैठक हुन नसकेको भन्दै सिग्नेचर गराए। सिग्नेचर पछि अब यो विशेष गरी सरोजजी मैले तपाईँलाई एकैछिन रोकेँ, यो कसले चाहिँ वन मासिरहेको हो, कसले कृत्य गरेको हो, यसबारे अलि स्पष्ट रूपमा बताउनुहोस् त। यो सर यो नेपाल सरकारको नीति भनेर नै
कैलाली जिल्ला वन कार्यालयले चाहिँ छपान लगाइदिएको थियो। तर कतिपय क्षेत्रमा छपान विपरीत पनि वनका कर्मचारीहरू, वन अध्यक्ष तिनीहरू मिलेर नै वन काट्ने काम गरेका छन्। र एक वनमा कस्तो पनि पाएँ भने सर, मैले पछि कुरा बुझ्दै जाँदा त्यो समितिको म्याद सकिएको र नयाँ समिति नवीकरण नगरिकनै पुरानै समितिले चाहिँ ठिक छ सरोजजी, एकैछिन होल्डमा रहनु होला। यति बेला हामीले तपाईँले जुन जिज्ञासा, जुन गुनासो गर्नुभएको छ, यही गुनासोलाई सम्बोधन गर्नका लागि चुरे गाउँपालिकाका अध्यक्ष धनबहादुर रोका मगरलाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा यति बेला हामीले ल्याएका छौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद हजुर। अब विशेष गरी चुरे वन क्षेत्रमा यति बेला वन मासिँदै गएको भन्ने किसिमको गुनासो बढिरहेको छ, यो बारे सत्य तथ्य तपाईँलाई जानकारी छ कि छैन? खै अहिले त अब यो नेपाल सरकारले नै वनको सबै कार्यक्रम रोकेर अहिले त त्यस्तो केही छैन। अगाडि केही समयमा त्यो सामुदायिक वनहरू अब यो अर्को त्यो तर अध्यक्षज्यू यो काटेका हुन्। हजुर, त्यस्तो अहिले चाहिँ केही छैन मेरो जानकारीमा, अहिले केही भएको छैन। तपाईँ छैन भन्नुहुन्छ, तर यो लकडाउनको अवधिमा विशेष गरी देशैभरका अधिकांश वनहरूमा वन मासिएका घटनाहरू सार्वजनिक भएका छन् र चुरे क्षेत्र पनि त्यसको चपेटामा परेको छ। चुरे वन क्षेत्र पनि यति बेला धेरै वन मासिएको भन्ने किसिमको गुनासो प्रत्यक्ष रूपमा हामीलाई एकजना सहभागीले गरिरहनु भएको छ र सँगसँगै लकडाउनको समयमा पनि चुरे क्षेत्रमा वन मासिएको घटना यसअघि पनि हामीलाई खबर प्राप्त भएको थियो र अहिले पनि वन मासिरहेको, कटान भइरहेको भन्ने गुनासो प्रत्यक्ष रूपमा एक सहभागीले हामीलाई गुनासो गरिरहेका छन्। कृत्य गरिएर त्यहाँ वन कार्यालयले कर्मचारीहरूको मिलोमतोमा भइरहेको भन्ने जानकारी प्राप्त भएको छ। उहाँको गुनासो म तपाईँलाई सुनाउँछु अध्यक्षज्यू एकपटक। सरोजजी सुन्दै हुनुहुन्छ? सरोजजी सुन्दै हुनुहुन्छ? म सुन्दैछु। यो जेठकै महिना, सायद जेठकै महिना हुनुपर्छ, यो वन रोक्ने भनेर चाहिँ भनेको थियो। त्यतिखेर आदि कटान कार्य भइराखेको थियो र त्यस क्षेत्रमा त्यतिखेर पनि दुखीसिपी नै धमाधम त्यहीँका स्थानीयहरूलाई अब आँखामा छारो हान्ने काम गरेर वन त्यहाँ मजदुरका रूपमा खटाइयो। मजदुरका रूपमा खटाइएको छ। त्यहाँ उनीहरूलाई चाहिँ पल्लो वनमा देखाइएको छ। कैलालीको चुरे गाउँपालिका वार्ड नम्बर 6 सर। वार्ड नम्बर 6 को कुन गाउँमा? वार्ड नम्बर 6 को बयलागढी सामुदायिक वन र चुरे सामुदायिक वन। अहिले त तपाईँले यो कुरा कहाँबाट भन्नुभयो? हाम्रो जानकारीमा त अहिले त यो लकडाउन भन्दा पनि अगाडिदेखि नै यो सम्पूर्ण देशभरि नै यो कटान मुसान त सब बन्द भएको छ। हामीलाई त के जानकारी छैन त। हजुर सर, मैले पनि त्यो कुरा राखेको। अनि नेपाल सरकारको निर्णय बन्द गर्ने निर्णय आउँदा पनि त्यो रोकिएन र लास्टमा त्यो काटिसकेपछि अहिले चाहिँ काट रोकिया छ। पहिला नै सकिन्छ त्यो। अध्यक्षज्यू, अब तपाईँले जानकारी पाउनुभयो, यसबारे तपाईँ छानबिन गर्नुहुन्छ। वडा नम्बर 6 मा के भइरहेको छ भन्ने विषयमा तपाईँ बुझ्नुहुन्छ। एकपटक यसलाई तत्कालका लागि आफ्नो तदारुकता देखाउन सक्नुहुन्छ के भएको रहेछ भनेर? तत्काल बुझ्छौँ। त्यो कुनै सामुदायिक वनको झलापाडा भए त हुन सक्छ। हजुर, तर त्योभन्दा बाहेक कटानी भएको मलाई जानकारी छैन। त्यो बुझ्ने कोसिस गरेँ मैले। लकडाउनको समयमा सर झलापाडा बिल्कुलै होइन, सिधा हरियो सालको रुख काटिएको छ। हामी प्रत्यक्षदर्शी नै त्यहीँ छौँ। तपाईँ चाहिँ 6 नम्बरकै बासिन्दा हो? हजुर, 6 नम्बरको बासिन्दा हो। मैले त्यतिखेर कुरा राख्दा पनि मलाई धम्की शैलीमा त्यो राजनीतिक त्यो दबाब दिया जस्तो त्यो धम्की शैलीमा मलाई पनि त्यो तनाव दिया छन्। त्यो क्षेत्रमा मैले त्यो कार्य गर्नु हुँदैन, नीति विपरीत जानु हुँदैन भन्ने कुरा राख्दा पनि त्यो कुरा मलाई जानकारी गर्नु भएन होइन। जानकारी गरेर राम्रो हुन्थ्यो समयमा। ठिक छ अध्यक्ष, तपाईँले जानकारी भएको छ यो विषयमा। विशेष गरी वन पनि मास्ने र सँगसँगै स्थानीयलाई धम्क्याउने पनि गरिने किसिमको प्रवृत्तिका बारेमा उहाँले जुन जानकारी गराउनु भएको छ, यो अत्यन्त गम्भीर विषय छ। वन संरक्षण गर्नुपर्ने आवाजहरू यति बेला उठिरहँदा वन मासिँदै गएको छ। विशेष गरी तपाईँको गाउँपालिका क्षेत्रभित्र रहेका वनहरू मासिएको खबर तपाईँ समक्ष पुगिरहँदा, यो जानकारी पुगिरहँदा तपाईँले तदारुकता देखाउनुहुनेछ र यसबारे सत्य तथ्य बुझ्नुहुनेछ। यदि त्यसो गलत भएको छ भने त्यसलाई रोक्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त हुन चाहन्छौँ र तपाईँले तत्कालका लागि तदारुकता देखाउनु होला। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। शब्द प्रयोग गर्छु म त के रहेछ बुझ्छु, थाहा त बुझ्छु म। हस्, आजै बुझ्नु होला सर। म थोरै केही भन्छु है फेरि यही बारेमा। कस्तो छ भने मजदुरको केही पैसा आएको पनि छैन, 8 महिना भइसक्यो होइन सर? हजुर।
मजदुर समस्यामा छौँ। पैसा दिनुहोस् भन्दाखेरि कार्ड गएकै छैन, कसरी जान्छ भन्छ, कार्ड किन जाँदैन भन्दाखेरि नेपाल सरकारले नै रोकेको छ भन्छ। उतिखेर चाहिँ जबरजस्ती नीति नियम विपरीत रुखहरू काट्न हुने, अहिले चाहिँ मजदुरको पैसा भुक्तानी गरिदिनुहोस् न त भन्दाखेरि त्यहाँतिर पनि वनका कर्मचारीहरू त्यसमा सकारात्मक देखिँदैनन्छ। हस्, ठिक छ। अध्यक्षज्यूलाई एकपटक तपाईँ पनि सम्पर्क गर्नुहोला, उहाँको नम्बर तपाईँसँग पक्कै पनि छ होला र अध्यक्षज्यूले यस विषयलाई लिएर तपाईँको गुनासोलाई सम्बोधन गर्ने उहाँले बताइसक्नु भएको छ, तदारुकता देखाउनुहुनेछ। यसबाहेक जे जति पनि समस्या छन् आफ्ना गाउँठाउँमा भएका सबै जनप्रतिनिधिलाई सुनाउनु होला। उहाँको नम्बर तपाईँसँग छ होला, पक्कै पनि छैन भने हामी उपलब्ध गराइदिन्छौँ, हाम्रो टिमका साथीहरूले उपलब्ध गराउनुहुनेछ। र जति पनि गुनासोहरू छ सबै आफ्ना अभिभावक जनप्रतिनिधिहरूलाई राख्नुहोला। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद सरोगजी। धन्यवाद सर, धन्यवाद। दर्शकहरू, कुनै आपद विपदमा पर्नु भएको छ भने तपाईँको बढ्दो सहभागिता यति बेला कार्यक्रम कल 24ले खोजिरहेको छ, प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुन्छ। यसरी नै तपाईँका समस्याहरू सम्बन्धित निकाय समक्ष पुग्न सकिरहेको छैन, तपाईँका गुनासो प्रश्नहरू भने त्यसको मध्यस्थकर्ताको भूमिका हामी निर्वाह गर्नेछौँ र तपाईँले प्रत्यक्ष आफ्ना पदाधिकारी, आफूले सुनेर पठाएका जनप्रतिनिधि र अन्य सम्बन्धित निकायका व्यक्तिहरूलाई प्रश्न सोध्न सक्नुहुनेछ। र यति बेला कोही सर्वसाधारण फेरि पनि हाम्रो प्रत्यक्ष टेलिफोन लाइनमा। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, सुन्दै हुनुहुन्छ मलाई? दर्शकहरू, कोही दर्शक हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिने कोसिसमा हुनुहुन्थ्यो, यद्यपि उहाँसँग हाम्रो सम्पर्क हुन सकेन। कुनै आपद विपदमा पर्नु भएको छ भने हामीले बारम्बार भनिरहेका छौँ, ससाना समस्यालाई पनि तपाईँका गुनासोहरूलाई, विशेष गरी जायज गुनासोलाई हामी सम्बोधन गर्ने कोसिस गर्नेछौँ। त्यसको समाधानका लागि हामी प्रयत्न गरिरहेका छौँ। आम सर्वसाधारणलाई जागरुक गराउनुका साथसाथै सम्बन्धित निकायलाई थप जवाफदेही बनाउने हाम्रो यस कार्यक्रमको अभिप्राय पनि हो, उद्देश्य पनि हो। त्यसकारण आफ्ना गाउँठाउँमा भएका व्यथिति, विसङ्गति, भ्रष्टाचार, विकृतिबारे आवाज उठाउनु पर्नेछ भने निर्धक्कका साथ हामीलाई टेलिफोन सम्पर्क गर्नुहोस् अथवा भाइबर मार्फत जोडिनुहोस् र जानकारी गराउनुहोस्। र यति बेला कोही हुनुहुन्छ? नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। हजुर यहाँको शुभ नाम, कहाँबाट बोल्दै हुनुहुन्छ? मेरो नाम चाहिँ युवराज रेग्मी हो सर, म यहाँ मङ्गलापुरदेखि बोल्दैछु। हजुर, यो सेमरा कान्छी बजारको चाहिँ नि मङ्गलापुर कान्छी बजारको बाटो बढ्ने भनिरहेको छ सर, होइन? युवराजी कुन ठाउँबाट भन्नुभयो एकपटक? मैले अलिकति सुन्नमा। रूपन्देहीको मङ्गलापुर हो सर। रूपन्देहीबाट है? हजुर, रूपन्देहीको मङ्गलापुर। के भयो भन्नुहोस् त, विस्तृतमा बताउनुहोस् त, के समस्या? बाटो उडारेको सर 1 वर्ष जति भयो, होइन? हजुर, बाटो बढ्ने भन्छ, बाटो जम्मै धुलो उडेर सर बहिरहेको छ, हिँडी साध्य छैन। व्यापार बिजनेस पनि जम्मै धुलोले डामाडोल गरायो। हजुर, मेयरसँग भेटघाट पनि हुन्न। मेयर चाहिँ वासुदेव घिमिरे हो, यहाँको तिलोत्तमा नगरपालिकाको। हजुर, अनि उहाँलाई कुरा राखेर कहिलेसम्म यो बाटो बन्ने हो के हो सर, यो यसो हजुरहरूले पहल गरिदिनु पर्यो, उहाँ मेयर समक्ष कुरा राखिदिनु पर्यो सर तपाईँहरूले। युवराजी, तिलोत्तमा नगरपालिका मङ्गलापुर वडा नम्बर कति हो? वडा नम्बर 9 हो। वडा नम्बर 9। विशेष गरी त्यहाँ सडक बनाउने बारे केही बजेट विनियोजन भएको अथवा नगरको योजनाहरू त्यहाँ पारिएको केही अवस्था थियो? होइन, त्यो अब विश्व ब्याङ्कले गरे भन्ने पनि सुनिन्छ। अब यहाँ खासै आधिकारिक केही चाहिँ अब कुरा हुँदैन। अब यहाँ के हो केही कुरो बोल्नै सकिएन। त्यही भएर तपाईँहरूको पहल मार्फत विशेष के छ त्यो वासुदेव घिमिरे मेयर मार्फत हामीले यसो सुन्न चाहन्छौँ। तपाईँहरूले कन्ट्याक्ट गरेर हामीलाई सुनाइदिनु पर्यो कि के भइरहेको छ भन्ने। बाटोको अवस्था बिग्रिएको छ, नगरको योजनामा पनि परेन, बाटो बन्नुपर्छ भन्ने तपाईँ आम सर्वसाधारणहरूको जिज्ञासा हो खास गरी। हजुर हजुर हजुर। हस्, यो जिज्ञासालाई लिएर हामी यति बेला टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। तपाईँको जुन जिज्ञासा तपाईँले राख्नु भएको छ, यस जिज्ञासालाई सम्बन्धित नगरपालिका समक्ष पुर्याउने हामी कोसिस गरिरहेका छौँ। यति बेला हामी तिलोत्तमा नगरपालिकाका मेयरलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। मलाई सम्भवतः जानकारी प्राप्त भएअनुसार हाम्रो टिमका साथीहरू तिलोत्तमा नगरपालिकाका मेयर साहबलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहनु भएको छ। तपाईँले भन्नुभयो होइन, मेयर साहब भेटिनुहुन्न, उहाँसँग हामीले आफ्नो समस्याहरू राख्न पाएका छैनौँ भन्ने तपाईँले बताइरहनु भएको छ, होइन? हजुर। अहिलेसम्म मेयर साहबलाई भेट्ने किसिमको अवसर पाउनु भएको छैन? आफ्नो जिज्ञासाहरू, आफ्नो गुनासोहरू सुन्दै हुनुहुन्छ मलाई युवराजी? हजुर हजुर, सुन्दैछु सर।
जनप्रतिनिधिहरू वरपरका वडा अध्यक्षज्यू हुनुहुन्छ, सँगसँगै मेयर साहबहरू हुनुहुन्छ, आफूलाई बाटोको लागि हिँड्नका लागि समेत समस्या भयो अथवा सडक बन्नु पर्यो भन्ने विषयलाई लिएर तपाईँ लगायत अन्य तपाईँका वडाका स्थानीयवासीहरूले त्यो किसिमको माग गर्नुभएको छैन, मेयर साहबलाई भन्नुभएको छैन? होइन, त्यो भनेको पहिला हस्ताक्षर पनि भएको छ, हजुर, यहाँ सबै बसेर हस्ताक्षर पनि भएको पहिला, अलि पहिले 6 महिना पहिल्यै। त्यसपछि फेरि चाहिँ खेलायो, अब कता के भयो अब बन्ने हो होइन केही थाहै भएन कि जनप्रतिनिधिसँग भेटघाट पनि हुँदैन सर, भेट्नै पाइँदैन। त्यही भएर तपाईँहरूको यो कार्यक्रम मार्फत चाहिँ यसो के है के रहेछ कुरो भनेर जान्न चाहेको कुरा हो कि। मेयर साहबको टेलिफोन नम्बर राख्नु भएको छ कि छैन मोबाइलमा? तपाईँले सेभ गर्नु भएको छ? नै, अब सम्पर्क फोनै उठाउनुहुन्न, फोन गरे पनि अब फोन उठाउनुहुन्न, हाम्रो पनि फोन उठाइरहनु भएको छैन यति बेला। ठिक छ, अब विशेष गरी बाटोको विषयलाई लिएर, सडकको विषयलाई लिएर तपाईँले जिज्ञासा राखिरहँदा अत्यन्तै समस्या नै हो, यो हिँड्नका लागि समेत समस्या भएको। सर यहाँ तपाईँ मङ्गलापुरबाट कान्छी बजार पुग्नु हो भने तपाईँ चाहिँ नि जानुभयो भने मङ्गलापुर चौकबाट कान्छी बजार पुग्नु भयो भने तपाईँ फर्कँदाखेरि उही मान्छे हो भन्ने चिनिनुहुन्न कि? हजुर, त्यस्तो छ कि अवस्था। अनि मेयर साहब अनि सँगसँगै अन्य जनप्रतिनिधिहरू, वडा अध्यक्षज्यूहरू त्यो बाटो ओहोरदोहोर गर्नुहुन्छ कि गर्नुहुन्न? वार्ड अध्यक्षले त त्यहाँ त्यो चौकी इलाकाको चौकी अगाडिको बाटो उता बनाइदिनु भयो फराकिलो, यताको त मतलबै गर्नु भएन, उता फराकिलो मणिग्राम निस्कने बाटो गराइदिनु भयो। हजुर, ठिक छ, हामीले टेलिफोन सम्पर्क गर्ने कोसिस त गरि नै रहेका छौँ, तर उहाँको टेलिफोन यति बेला उठिरहेको छैन। युवराजजी, तपाईँले जिज्ञासा राख्नुभयो, हामी सम्बन्धित नगरपालिका समक्ष यस विषयलाई लिएर तपाईँको जिज्ञासा पुर्याउने कोसिस पक्कै पनि गर्नेछौँ र यदि उहाँहरूले टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईँको जिज्ञासा गुनासो यही मार्फत पनि उहाँले सुनिसक्नु भएको छ र सँगसँगै हामीले उपमेयरज्यूलाई पनि टेलिफोन सम्पर्क गर्ने कोसिस गऱ्यौँ, तर उहाँले पनि फोन उठाउनु भएको छैन। सम्भवतः उहाँहरू कहीँ कतै आफ्नो कार्य व्यस्ततामा हुनुहुन्छ होला। हामी फेरि पनि भन्न चाहन्छौँ, यहीबाट तपाईँको जिज्ञासालाई उहाँले पक्कै पनि सम्बोधन गर्नुहुनेछ, उहाँले सुनिसक्नु भएको छ होला अथवा पछि पनि सुन्नुहुन्छ होला, अन्य प्रतिनिधिहरूले पनि तपाईँको जिज्ञासालाई सुन्नुहुन्छ होला। यो जिज्ञासाका लागि, समस्या जुन राख्नुभयो यसका लागि धेरै धेरै धन्यवाद युवराजजी। दर्शकहरू, आफ्ना गाउँठाउँमा कुनै पनि समस्याहरू छन्, स्थानीय सरकार छ, स्थानीय सरकारका जनप्रतिनिधिहरू छन्, अहिले गाउँमा सिंहदरबार भनेर भनिएको छ, त्यो सिंहदरबारमा विभिन्न जनप्रतिनिधिहरू गाउँठाउँको विकासका लागि, जनताको सुरक्षाका लागि, जनताको जीवनस्तर उकास्नका लागि, विकास समृद्धिका लागि भनेर पुगेका छन्, गाउँ गाउँमा चुनिएका छन्, आम नागरिकहरूले मत दिएर जिताएका छन्। तर यसरी विकास निर्माणका कामहरूमा अझै पनि हामी पछाडि परेका छौँ, सडक समेत सही तरिकाले प्रयोग गर्न पाएका छैनौँ, एउटा सुविस्ताको बाटो कहीँ कतै पनि छैन भन्ने सवालमा आम नागरिकले गुनासो गर्नुपर्ने स्थिति अझै पनि यथावत छ। हामी तिलोत्तमा नगरपालिकाको विषयलाई लिएर हामीसँग एकजना सर्वसाधारणले गुनासो राख्नुभएको थियो। मङ्गलापुर जो रूपन्देही वडा नम्बर 6 मङ्गलापुर रहेको छ, त्यो वडा नम्बरबाट हामीलाई फोन गर्नुभएको थियो र विशेष गरी यति बेला तिलोत्तमा नगरपालिकाका सूचना अधिकारी हामीसँग टेलिफोन सम्पर्क जोडिनु भएको जानकारी प्राप्त गरेको छु। सूचना अधिकारी चाहिँ हामीसँग हुनुहुन्छ, उहाँले टेलिफोन यति बेला काटिदिनु भएको जानकारी प्राप्त भएको छ। उहाँलाई पनि हामी यसबारे जानकारी गराउने कोसिस गरिरहेका थियौँ। आम सर्वसाधारणका समस्याहरू सकेसम्म हामी जुनसुकै माध्यमबाट पनि उहाँहरूलाई पुर्याउने हरसम्भव कोसिस गरिरहेका छौँ। मेयर साहबलाई फोन लागेको थियो, उहाँको फोन उठेन। त्यस पछाडि उपमेयरज्यूलाई गऱ्यौँ, उहाँको पनि फोन उठेन। त्यस पछाडि हामीले सूचना अधिकारीलाई फोन गऱ्यौँ, उहाँले हाम्रो फोन काट्नु भएको छ। सम्भवतः उहाँहरू आफ्नो कार्य व्यस्ततामा हुनुहुन्छ। यद्यपि हामीले युवराजजीको समस्यालाई लिएर, यो सडकको समस्यालाई लिएर भने हामीले हरसम्भव यो नगरपालिकाको ध्यानाकर्षण गराउने कोसिस गऱ्यौँ भन्दै आजको पहिलो अनि महत्त्वपूर्ण रिपोर्टतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। गाउँ गाउँमा सिंहदरबार यही नारा लगाइएको थियो, विशेष गरी सङ्घीय संरचनाको कार्यान्वयनका बेला। सिंहदरबारमा पहुँच नपुग्ने आम मानिसको यो नाराले खुसीको सञ्चार यति बेला आम मानिसहरूमा पनि छाएको अवस्था थियो। तर त्यही गाउँ गाउँको सिंहदरबारका सरकारहरू नै विकासमा बाधक बनेका छन् भन्दा अचम्ममा पर्नुहोला। स्थानीय सरकार सञ्चालनमा पुगेका जनप्रतिनिधिहरूको बाधा कार्यक्रम कल 24 को निशानामा परेको छ। आजको कार्यक्रममा डोटीको बोगटान फुटसिल गाउँपालिका वडा नम्बर 5 का वडा कार्यालय भवन अलपत्र परेको गुनासो हामीलाई प्राप्त भएको छ। गाउँपालिका अन्य केही वडा कार्यालय
निर्माण भइसक्दा पनि वडा नम्बर 5 को वडा कार्यालयको विशेष गरी वडा अध्यक्षले लापरवाही गरेका कारण निर्माण हुन नसकेको गुनासो प्राप्त भएको छ। यही गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। राजनीतिक दलहरूको निर्वाचन घोषणा पत्र र जनतालाई दिइएको विश्वासको अवमूल्यन हुन थालेको छ। हर गाउँको विकासमा जोडिन अग्रसरता लिने तीनै जनप्रतिनिधिहरू अहिले आफ्नो दायित्वबाट पन्छिन खोजिरहेका छन्, अर्थात् विकासमा ध्यान दिनै छाडेका छन्। स्वास्थ्य, शिक्षा, खानेपानी, सडक निर्माणतिर चासो छैन। ढोटीको बोगटान फुटसिल गाउँपालिका वडा नम्बर 5 को भवनसम्म निर्माण हुन सकेको छैन। गाउँपालिकाका अन्य वडा कार्यालयहरू बनेका छन्। वडा नम्बर 5 मा भने वडा अध्यक्ष देवबहादुर बोहराले गाउँठाउँको विकास गर्छु भन्ने ठूलो भाषण गरे, तर आफ्नै वडा कार्यालयको भवन निर्माणमा बाधक आफै बनिरहेका छन्। वडा कार्यालय बनाउन नसक्ने जनप्रतिनिधिले के विकास गर्छन् भन्दै स्थानीयले प्रश्नको वर्षात गरेका छन्। स्थानीय सरकार बनेको 3 वर्ष बितिसक्दा पनि गाउँठाउँको विकास त के, वडा कार्यालय समेत निर्माण हुन सकेको छैन। गाउँपालिकाबाट भवन निर्माणका लागि 2 पटक बजेट विनियोजन भइसक्दा पनि भवन पूर्ण रूपमा सम्पन्न हुन सकेको छैन, जसका कारण त्यहाँका स्थानीयहरू आक्रोशित बन्दै भवन निर्माणमा अनियमितता भएको गुनासो गरिरहेका छन्। 2075 सालमा निर्माण सुरु भएको भवनका लागि पहिलो चरणमा 19,75,000 र दोस्रो चरणमा 20 लाख र तेस्रो पटक 10 लाख बजेट विनियोजन भएको थियो, तर बजेट विनियोजन भइसक्दा पनि भवन सम्पन्न हुने छाँटकाट नै देखिएको छैन। वडा कार्यालयको भवन निर्माणको माग गर्दै स्थानीयहरूले बारम्बार गाउँपालिकाका प्रमुखदेखि वडा अध्यक्षलाई झकझकाउँदा कुनै पहल नभएको गुनासो गरिरहेका छन्। साथै गाउँपालिका अध्यक्ष, वडा अध्यक्षले यो विषयमा चासो नदिँदा भवन निर्माणमा अनियमितता भएको स्थानीयले आशंका गरेका छन्। थाहा छैन जनप्रतिनिधिहरूको कुन्नी के कस्तो किसिमको स्वार्थका कारण विकास निर्माणका पूर्वाधारहरूमा यस किसिमको बाधा अवरोधहरू सृजना हुने गर्दछ, तर आम सर्वसाधारणले भने शास्ति मात्रै पाइरहेको स्थिति छ। विशेष गरी स्थानीयको गुनासो बढेपछि हामीले उहाँहरूको गुनासोका आधारमा यो रिपोर्ट आम सर्वसाधारणहरू समक्ष प्रस्तुत गऱ्यौँ र जहाँ वडा नम्बर 5 मा वडा अध्यक्ष देवबहादुर बोहराले गाउँठाउँको विकास गर्छु भन्ने किसिमको ठुल्ठुला नाराहरू घन्काए, तर अहिले भने वडा कार्यालयको एउटा भवन निर्माणमा समेत आफ्नो बाधा अवरोध सृजना गरिरहनु भएको बारे जानकारी प्राप्त भएको छ। यस विषयलाई लिएर हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। विशेष गरी यो भवन किन अलपत्र पारियो, के स्वार्थका कारण यो भवन अलपत्र छोडिएको छ, बजेट विनियोजन भएको छ, बजेट खर्च भएको छ, स्थानीयले त्यो खर्च भएको बजेटमा अनियमितता भएको आशंका समेत गरेका छन्। यसको सत्य तथ्य बुझ्नका लागि हामी टेलिफोन सम्पर्क गर्ने कोसिस यति बेला गरिरहेका छौँ। विशेष गरी वडा अध्यक्ष जो बोगटान फुटसिल गाउँपालिका वडा नम्बर 5 का हुनुहुन्छ देवबहादुर बोहरा र सँगसँगै गाउँपालिका अध्यक्ष कमलबहादुर गढसेलासँग पनि हामी कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि स्थानीयसँग यसबारे थप वास्तविकता बुझ्ने कोसिस गर्नेछौँ। यति बेला हामीसँग राम बोहरा स्थानीय जोडिनु भएको छ टेलिफोन सम्पर्कमा। रामजी, स्वागत छ यहाँलाई कार्यक्रममा। दाजी यहाँ छ त। रामजी, स्वागत छ यहाँलाई कार्यक्रममा। सुन्दै हुनुहुन्छ मलाई? हजुर हजुर, धन्यवाद। हजुर, अब वडा कार्यालयको भवन किन निर्माण सम्पन्न हुन सकेन, यसबारे हुन त विशेष गरी वडा अध्यक्षज्यूको केही स्वार्थ पनि यहाँ बाजिएको बारे स्थानीयले गुनासो गरेका छन्। त्यसो हो अथवा यो किन सम्पन्न हुन सकेन, यसबारे विस्तृतमा बताउनुहोस् त। यो चाहिँ खासमा के भयो भने यो अब एक त यहाँको जनप्रतिनिधिको पनि नापत्ताइ हो होइन, अनि त्यो गाउँ एकाइ कमिटीको चाहिँ अध्यक्ष देवबहादुर बोहरा हुन्, त्यसको उपभोक्ता समितिका अध्यक्ष होइन। हजुर, उहाँले चाहिँ पहिले चाहिँ 19,75,000 को चाहिँ भुक्तानी गरे र पिल्लर हाले र अनि त्यसको जगमनी हाले। हजुर, त्यसपछिको दोस्रो लेटमा चाहिँ 20 लाख रुपियाँ निकासा भएको हो। हजुर, 20 लाख निकासामा चाहिँ अनि त्यसपछि छत हालेर देवान मात्रै उठाएर अलपत्र गरे। अनि त्यसपछि वडा अध्यक्षको भनाइअनुसार चाहिँ उनले दोस्रो क्रममा चाहिँ त्यो काम चाहिँ परिपूर्ति केही पैसामा हुनुपर्ने भनेर समिति चाहिँ उपभोक्ता समिति अर्को गठन गरे। गरिसकेपछि 10 लाखको उपभोक्ता समितिको अध्यक्ष टेकबहादुर बोहराले बनाइसकेपछि
उहाँले चाहिँ यदि काममा चाहिँ सम्पन्न गर्न सक्दैन भनेर उहाँले छोडेको हुन् होइन। छोडिसकेपछि त्यो काम चाहिँ अहिलेसम्म अलपत्र भएको छ। अब 3 पटकसम्म यहाँ बजेट विनियोजन भएको पनि देखियो। विशेष गरी पहिलो पटक 19,75,000, दोस्रोमा 20 लाख र तेस्रो पटक 10 लाख। यो अनुसारको काम त्यहाँ भएको छ त? तपाईँहरूले अब त्यहाँ प्रत्यक्ष तपाईँहरू देख्ने भनेको त्यो भवनको प्रगति विवरण के छ त्यसको प्रत्यक्ष रूपमा देख्ने तपाईँहरू नै हो, स्थानीय तपाईँहरू नै हो। के कति काम भएको छ, काम कस्तो भएको छ, यसबारे बताउनुहोस् त। काम त भाइ अब त्यो पैसा बराबरको जो निकास भएको छ त्यो पैसा बराबर त त्यो ठिक छ। एकैछिन होल्डमा रहनुहोला रामजी। यति बेला हामीले वडा अध्यक्ष देवबहादुर बोहराजीलाई टेलिफोन सम्पर्कमा ल्याएका छौँ। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। हजुर, के स्वार्थ मिलेन र यो भवन अलपत्र पार्नुभयो सर? हजुर, तपाईँको के स्वार्थका कारणले गर्दाखेरि यो वडा नम्बर 5 को भवन कार्यालय अलपत्र छोडियो? अब वडा नम्बर 5 को भवन अलपत्र त पढेको होइन सर। हजुर, अब विषय कहाँ बल्झियो भन्नुहुन्छ भने अब पोहोर साल एउटा कोभिड-19 का कारणले गर्दाखेरि, एउटा कोरोना भाइरसले गर्दाखेरि पनि त्यो तरिकाले पनि बल्झिएको थियो। हजुर, मुख्य समस्या हाम्रो ता पनि रह्यो, कर्मागतको भवन हो त्यो हेर्नुहोस्। हजुर, अब अहिलेको सालमा चाहिने भन्नुले हामी चैतभित्र नै परिपूर्ति गर्ने भन्ने तरिकाले लागेका छौँ र त्यो गरेर पनि छाड्छु हजुरको। तर हेर्नुहोस् त, तपाईँहरूले त यो आफ्नो विभिन्न किसिमका स्वार्थका कारण भवन अलपत्र पार्नुभयो। वडा कार्यालयको भवन नबन्दा स्थानीय नागरिक तपाईँलाई जसले मत दिएर जिताएका थिए ती नागरिकहरू वडा कार्यालयबाट पाउने सेवा सुविधाबाट समेत वञ्चित हुन पुगेको भन्ने किसिमको गुनासो सर्वत्र गरिरहेका छन् सर। होइन सर, त्यो पाउने गुनासो त्यो गरे पनि उहाँहरूले हामीले सेवा दिइराखेका छौँ। आफ्नो तहतौकाबाट जनताको चाहिने भनेर काम गरिराखेका छौँ। कारण बस्नै रहेको त्यो कुनै स्वार्थ कुनै तरिकाले चाहिने भनेर त्यो वडा कार्यालयको भवन हामीले यथाशीघ्र छोडेका होइन सर। यो कहिलेदेखि सुरु गर्नुभएको थियो तपाईँहरूले? विशेष गरी बताउनुहोस् त यो भवन निर्माण। अहिले साल हजुर काम। हजुर, ल भनेपछि के भनेपछि अलि म तल छु सर, त्यो भएर आवाज कम आइराखेको छ। यो कहिलेदेखि सुरु गर्नुभएको थियो तपाईँहरूले यो निर्माण गर्न काम? हजुर, पोहोर सालदेखि। पोहोर सालदेखि। अनि अब 3 पटकसम्म यहाँ बजेट विनियोजन भएको देखियो। पहिलो चरणमा 19,75,000, दोस्रो चरणमा 20 लाख र तेस्रो पटक 10 लाख बजेट विनियोजन भएको देखियो। यो बजेट अनुसार तपाईँले काम गर्नु भएको छ त? यसमा बजेटमा पनि तपाईँहरूले भ्रष्टाचार गर्नुभएको छ भनेर स्थानीयले आरोप लगाइरहेका छन्। अब सर त्यो त हेरेपछि अब ठिकै छ। हामी जसरी हुन्छ कति हो हाम्रो सबै जनसंरक्षण लगाएर कति लाखको त्यो चाहिँ एस्टिमेट हो सर। वास्तविक एस्टिमेट भनेको कति लाख हो त्यो, कति 45-46 लाख रुपियाँ हो। हामीले भवन परिपूर्ति गरेर त्यो जनतालाई बुझाउने कर्तव्य हो, बुझाउँछौँ। अहिलेसम्म तपाईँले के हिसाब किताबहरू सार्वजनिक गर्नुभएको छ? कति खर्च भयो? हजुर, त्यसको गरेको छु त, हजुरको गरेको हो। गर्नुभएको छ? हजुर। एकपटक हामी रामजीलाई सोध्छौँ है। रामजी सुन्दै हुनुहुन्छ? सुन्दैछु सर। वडा अध्यक्षज्यूको यो जवाफबाट तपाईँ कतिको सन्तुष्ट हुनुभयो? यो त यस्तो सर होइन, अब कुरा चाहिँ अब न्युजमा गइसकेपछि मैले बुझेको त अब त्यसको हिसाब किताब त सार्वजनिक भएको देखेको छैन होइन। हजुर, अब यहाँका जनताहरूलाई पनि थाहा होला। अब हामीलाई त्यो सम्बन्धी चाहिँ कुनै पनि थाहा भएन। पोहोर साल पनि अब वडा कार्यालयको 19 गते माघमा चाहिँ सार्वजनिक सुनाइ भएको थियो होइन। हजुर, सार्वजनिक सुनाइमा चाहिँ त्यस सम्बन्धी हिसाब किताब देखाएको चाहिँ पाएन हामीले त। वडा अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? हजुर, तपाईँका स्थानीयलाई यहाँ सुन्नुहोस्। सुनिराखेको छु, म अलि बिजी छु यहाँ, त्यो भएर ठिक छ। अब अन्तिममा आइसक्यौँ हामी। यसको निष्कर्षमा छौँ हामी। विशेष गरी तपाईँहरूलाई भ्रष्टाचार गरेको आरोप पनि लागिरहेको छ। तपाईँहरूले हिसाब किताब बुझाएको स्थानीयले जानकारी पनि पाएका छैनन् भनेर भन्नुभएको छ। भर्खरै रामजीले पनि बताउनु भएको छ। यस्तै जिज्ञासा गुनासो अन्य स्थानीयहरूको पनि छ। अब यो तपाईँहरूले गर्नुभएको खर्च स्थानीयलाई यति खर्च भयो अहिलेसम्म र हाम्रो काम प्रगति विवरण यहाँसम्म पुग्यो भनेर तपाईँहरूले कहिलेसम्म गर्नुहुन्छ त? यो आफ्नो प्रगति विवरणबारे भवन बनाउन कति बाँकी छ? यो भवन बनाउनका लागि केही कुराको अवरोध सृजना भइरहेको छ कहीँ कतैबाट? अब यसो गरौँ सर, मैले चाहिँ अस्ति नै हजुरबाट एउटा चाहिँ भन्नुबाट महोदयले मलाई त्यो क्वेसन पनि गरे आउन होइन हजुर। हजुर, अनि मैले के भने मेरो चाहिँ टाइम टेबल फुर्सदै नमिलेर म तिनीहरूसित चाहिँ भन्नु बसेर वास्तविकता के हो त्यो ओटा समिति होइन हजुर। हजुर, अनि चाहिँ भन्नु गाउँपालिकाको चाहिँ हाकिमदेखि गाउँपालिकाको अध्यक्षसित बसेर चाहिँ निचोडमा गएर तब म तपाईँहरूलाई चाहिँ यसको डिटेल दिन्छु भनेर मैले। अहिले यो उपभोक्ता समितिले अहिले त्यहाँ काम निरन्तर गरिरहेको छ? हजुर, अहिले निरन्तर काम गरिरहेको छ वा छैन यो उपभोक्ता समितिले? यो भवन निर्माणको काम अगाडि बढिरहेको छ कि छैन?
छैन। कति समय भयो यो रोकिएको? रोकिएको त मैले भनिदिएर पोहोर साल चाहिने भन्नुलाई त्यो चाहिँ कोरोनाले गर्दाखेरि रोकिएको कुरा हो। कोरोनाले गर्दाखेरि रोकिँदाखेरि अलि त्यसमा चाहिँ अलि भिन्न तरिकाको चाहिने कुराहरू आइसकेपछि गाउँपालिकासित बसेर छलफल गरेर त्यो तरिकाले हामी काम गर्ने भन्ने तरिकाले बसिआउँ हजुरको। सर कोरोना पछि भन्नुभयो ल ठिक छ, कोरोनाका कारण लकडाउनका कारण भन्नुभयो ल यो बहाना पनि मैले ल पचाएँ सहजै रूपमा। अहिले त छैन त्यस्तो स्थिति, फेरि पुनः यो काम किन सुरु हुन सकेन सर? सुन्नुहोस् म अहिले चाहिँ भन्नुबाट यो विषयलाई बढी खण्डन गर्न चाहँदैन। मैले अस्ति नै भने आउँ, म त्यहाँ सम्बन्धित मान्छेसित गएर त्यहाँ छलफल गरेर हजुरलाई भन्ला भने आउँ, त्यो म छलफल गरेर नै यसको त्यहाँ जवाब दिन्छु हजुरलाई। कहिलेसम्म छलफल गर्नुहुन्छ? अब जिम्मेवार व्यक्ति त तपाईँ हो, यसको जवाब लिने भनेको तपाईँसँगै हो। गाउँपालिकामा म गएँ हजुर, गाउँपालिकामा म गएँ। गाउँपालिकामा गइसकेपछि उहाँको चाहिँ भनेर हाकिम सरलाई चाहिँ त्यहाँ अध्यक्षज्यूलाई त्यहाँ चाहिँ भनेर मैले कुराकानी उठाएँ। त्यसको चाहिँ हाम्रो लगत्तै चाहिँ वडा समिति अध्यक्षज्यूलाई बोलाउँछौँ अनि बसेर चाहिँ भनेर त्यो तरिकाको छलफल गरेर त्यसको चाहिँ हामी निकास दिन्छौँ भन्ने उहाँबाट चाहिँ भनेर जवाब आइसकेपछि म त्यसको पनि पर्खामा बसिएको छु हजुर। सर तपाईँहरू त हेर्नुहोस् त विकास गर्छु भनेर गएको मान्छे हो नि, अब आफ्नै वडा कार्यालयको भवन समेत अलपत्र छोड्नुहुन्छ भने तपाईँका मतदाताले के अपेक्षा गर्ने सर? तपाईँ कस्तो विकासका लागि परिकल्पना गरिरहनु भएको छ, कस्तो किसिमको समृद्धिका लागि परिकल्पना गरिरहनु भएको छ, यो प्रश्न चिन्ह त खडा हुन्छ नि सर। एउटा वडा कार्यालयको भवन समेत तपाईँहरू अलपत्र पार्नुहुन्छ, आफ्नो स्वार्थ देखाउनुहुन्छ, अनियमितता गरेको भनेर स्थानीयले आशंका गर्नुपर्ने स्थिति आउँछ भने तपाईँहरूबाट विकासको अपेक्षा चाहिँ कसरी गर्ने सर? हाम्रो सम्पत्ति हो सर, हाम्रो चाहिँ भन्नुबाट यो एउटा कार्यालय हो, हाम्रो चाहिँ भन्नुबाट ठाउँको हो, हाम्रो जनताको चाहिँ भन्नुबाट त्यहाँ लगानी छ, त्यहाँ छ, त्यसलाई हामी गरेर चाहिँ भन्नु जनताले बुझाउँछौँ, यो हाम्रो प्रतिबद्धता हो सर। सर तपाईँहरू प्रतिबद्धता मात्रै गर्ने, तपाईँहरू घोषणा मात्रै गर्ने, तपाईँहरू यो गर्छु त्यो गर्छु मात्रै भन्ने हो कि एक्सनमा जाने हो सर? नै सर, भन्दैन त्यो भन्दैन। अहिलेसम्म त भनेरै तपाईँहरूले दिन कटाउनु भयो त सर। नारा नै लगाउनु भयो, 3 वर्ष बितिसक्यो, संहिता कार्यान्वयन भएको 3 वर्ष बितिसक्यो सर। एउटा वडा कार्यालयको भवन समेत तपाईँहरूले बनाउन सक्नु भएन। यो 3 वर्षमा के गर्नुभयो सर? अब ठिक छ सर, अब त्यो विषयमा म सरलाई राम्ररी क्लियरै चाहिँ भनेर छरलङ्ग भएर चाहिँ त्यसको जवाब दिन्छु। अहिले मलाई प्लिज त्यो अहिले चाहिँ तपाईँ यो सबै कुराको यो नाजवाफ हुनुहुन्छ होइन त? तपाईँसँग केही जवाफै छैन अहिले चाहिँ नाजवाफ हुनुहुन्छ, तपाईँसँग यस विषयमा केही जवाफ पनि छैन? छ भने दिनुहोस् न त, जवाब दिनुहोस्। 3 वर्षको अवधिमा के गर्नुभयो सर? एउटा वडा कार्यालयको भवन समेत बनाउनु भएन सर। अब 2 वर्ष बाँकी छ, के गर्नुहुन्छ? मजा सर, ठिक छ सर, म अहिले भन्ला म हजुरलाई कोही बात छैन, ठिक छ। लाजमर्दो विषय होइन सर? मनमा हात राखेर भन्नुहोस् त वडा अध्यक्षज्यू, अत्यन्त लाजमर्दो विषय होइन? हजुर, लाजलाग्दो विषय होइन भनेको। एउटा वडा कार्यालयको भवन समेत तपाईँहरूले बनाउन सक्नु भएन यो 3 वर्षको अवधिमा। अब ठिकै छ सर, त्यो हजुरले चाहिने भन्नुपर्ने मलाई हो, त्यो कुरो चाहिने भन्नुबाट ठोकिने मेरोमा हो होइन हजुर। मलाई त्यसमा चाहिने भन्नु कुनै उ छैन हजुर। अब के गर्ने, अब अरूले कसैले चाहिने गल्ती गरे भने वडा अध्यक्ष भएको नाताले त्यो हजुरले मसित पर्सनल क्वेसन गर्नु राम्रो कुरा हो सर। मेरो मात्र क्वेसन होइन, मेरो व्यक्तिगत क्वेसन होइन नि, यो त तपाईँका मतदाताको प्रश्न हो सर। तपाईँलाई जसले मत दिएर, जसको भोट लिएर तपाईँ वडा अध्यक्ष बन्नुभयो, उहाँहरूले गरेको प्रश्न हो सर। ल हुन्छ सर, हुन्छ, ठिक छ। कहिले छलफल गराउनुहुन्छ यो भवन, कहिले पूर्ण पार्नुहुन्छ यो बताउनुहोस् ल। अब पूर्ण त सर अब के भनौँ, अब काम त बढी छैन, गर्नुपर्ने भने चैतभित्र हामीले चाहिने भनेर जनताले बुझाउने भन्ने प्रतित्याग गरेका छौँ। अब चैतभित्र नै बुझाउँछौँ। चैतभित्र बनिसक्छ हजुर, मजाले बनाउँछौँ। के छ र त्यहाँ बनाउने भन्ने कुरा त काममा जुट्यो भने सर के छ र भनेर भन्नुहुन्छ, के छ र भनेर भनेको जस्तै तपाईँहरूले काम गरेर सकाइदिएको भए त भइहाल्थ्यो नि, भन्न सजिलो छ, भन्न त सजिलो छ सर। तर तपाईँहरूको व्यवहारमा त त्यो देखिन्न नि। तपाईँ भनिरहनु भएको चाहिँ के छ र भोलि नै बनाइदिन्छु भने जसरी भन्नुहुन्छ भन्नलाई त ठिक छ हजुर। तर वर्षौँ बित्दा पनि तपाईँहरू बनाउन सक्नुहुन्न। 3 वर्ष बितिसक्यो, वडा कार्यालयको भवनमा त तपाईँहरू लुछाचुडी गर्नुहुन्छ, राजनैतिक स्वार्थ पोख्नुहुन्छ, स्थानीयले अनियमितता गरेको आशंका गर्नुपर्ने स्थिति, त्यो किसिमको वातावरण सृजना गर्नुहुन्छ सर। अनि के अपेक्षा गर्ने तपाईँहरूबाट? सर अब यसलाई गम्भीरताका, यो विषयलाई गम्भीरताका साथ लिनु होला सर। तपाईँको ध्यान आकर्षण गराएका छौँ। मलाई हजुरको परिचय दिनुहोस् न। हामी न्युज 24 टेलिभिजनबाट बोलिरहेका छौँ सर। कार्यक्रम कल 24 मा तपाईँ लाइभ बोलिरहनु भएको छ यति बेला। दर्शकहरू, यस किसिमको अवस्था छ। हामीले
वडा अध्यक्षज्यूसँग कुराकानी गऱ्यौँ विशेष गरी यो विषयलाई लिएर। भवन कार्यालय जो वडा कार्यालयको भवन छ अझैसम्म पूर्ण हुन सकेको छैन। वडा अध्यक्ष लगायत अन्य जनप्रतिनिधिहरूको स्वार्थका कारण त्यो भवनले पूर्णता पाउन नसकेको भन्ने किसिमको गुनासो यति बेला आम सर्वसाधारणले गरेपछि हामीले यस विषयलाई उजागर गरेका हौँ। यो किसिमको अवस्था छ। जनप्रतिनिधिहरूको जिम्मेवारीता, उहाँहरूसँग गर्दाको कुराकानी र उहाँहरूसँग जुन जवाफ हामीले लिन खोजिरहेका हुन्छौँ, स्थानीयको प्रतिनिधित्व गर्दै उहाँहरूले दिने जवाफबाट उहाँहरू कतिको जिम्मेवार हुनुहुन्छ, कतिको जवाफदेही हुनुहुन्छ, सहजै रूपमा अनुमान लगाउन सकिन्छ। यति बेला कोही सर्वसाधारण फेरि हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? सर नमस्कार, म यहाँ कञ्चनपुर महाकाली अञ्चल कञ्चनपुर जिल्ला फिबी बस्तीबाट सर। होइन हाम्रो यो यहाँ चाहिँ सर तपाईँको शुभ नाम भन्नुहोस् त, शुभ नाम बताउन चाहनुहुन्छ अथवा? मेरो शुभ नाम हो शम्भु प्रसाद चढाई। शम्भुजी बताउनुहोस् त के भयो? हामीहरूले यहाँ सर यो सीमा चाहिँ भारतबाट चाहिँ होइन धेरै नै आवश्यक आइरहेको छ। यहाँको हामीहरूको यो पुलिस प्रशासनले कुनै किसिमको चाहिँ रेखदेख गरेको पनि छैन। हजुर। अनि त्यसै गरी हामीहरूको यो जुन गोविन्द गौतम यहाँ मरेको थियो नि, हजुर, हो त्यहाँदेखिबाट लिएर यतापट्टि यो चाहिँ हामीहरूको यो प्यारापाल देखेर यो सबै चाहिँ लगभग चाहिँ अब भारतका चाहिँ अब एसएसपीहरू चाहिँ नेपालपट्टि आएर चाहिँ गस्ती गरिरहेका छन् भनेदेखि नेपालका सशस्त्रहरू चाहिँ कहाँबाट चाहिँ माल तस्करी हुन्छ भनेर उनीहरूको निरीक्षण चाहिँ त्यहाँ भइरहेको छ र कसरी पैसा आउँछ भन्ने चाहिँ उसले गरेका छन् र हाम्रो भूमि हामीले रक्षा गर्नुपर्छ भन्ने चाहिँ यो उनीहरूको दायित्व मैले देखेको छैन। हजुर, अब विशेष गरी यसअघि पनि त्यहाँ सशस्त्र प्रहरीहरू, नेपाली प्रहरीहरू त्यहाँ उपस्थित हुने गर्नुहुन्थ्यो कि हुन्थेन? के थियो अवस्था? पहिलेदेखि नै बस्दै आएको र अहिले एक्कासी नभएको अवस्था हो कि के हो? अब के अब उनीहरू आउने जाने त अब यसो हेर्ने काम हो होइन। उनीहरूको मेन उद्देश्य नै भनेको चाहिँ कसरी कहाँबाट पैसा आउने मात्र हेर्ने बाटो छ उनीहरूको। अहिले अब तपाईँहरू त्यहाँ भारतीय जो यो प्रहरीहरू हुनुहुन्छ, सुरक्षाकर्मी हुनुहुन्छ, त्यहाँबाट केही त्यस्तो किसिमको ज्यादतीहरू, केही त्यस्तो किसिमको तनावहरू भइरहेको स्थानीयहरूलाई? जुन बोर्डर इलाका छ अब सात त अब उनीहरू भइहाल्यो होइन, 10 कताभित्रै नै आएर उनीहरूले चाहिँ होइन यो हामीहरूको हो, तिमीहरू चाहिँ यहाँबाट टाढा जाऊ त बाहिर जाऊ भन्ने किसिमको चाहिँ दबाब दिन्छन् उनीहरूले। हजुर, यस विषयलाई लिएर तपाईँहरूले अब विशेष गरी अलिकति असुरक्षाको महसुस गर्नुभएको हो र सँगसँगै सीमा क्षेत्रमा हाम्रा प्रहरीहरू पनि हुनुपर्छ भन्ने किसिमको तपाईँहरूले सोच राख्नु भएको हो भने स्थानीय प्रशासनलाई यसबारे जानकारी गराउनु भयो तपाईँ स्थानीयहरू त्यहाँको सर्वसाधारण? जानकारी गराउँदाखेरि उनीहरूलाई बारम्बार भन्दाखेरिमा पनि उनीहरूले चाहिँ मतलब राख्दैनन्। ऊ माथिको आदेश चाहिन्छ भन्छन् उहाँहरूले चाहिँ। हजुर, माथिको आदेश अरे माथिको आदेश हुनाले कहाँको आदेश हो अब। हस्, यो समय र जानकारीका लागि धन्यवाद। यस विषयलाई लिएर सम्बन्धित निकायको गम्भीर रूपमा ध्यान आकर्षण होस्। विशेष गरी कञ्चनपुर जिल्ला भारतीय सीमा क्षेत्रसँग जोडिएको जिल्ला र जहाँ नेपालीहरूले ज्यान पनि गुमाउनु परेको दृष्टान्तहरू छ, यहाँले स्वयं बताउनु भएको छ। गोविन्दजीले यसअघि त्यही भारतीय सुरक्षाकर्मीको गोली लागेर उहाँको मृत्यु भएको थियो र यसअघि पनि हामीले कार्यक्रम कल 24 मा विशेष गरी कञ्चनपुरका किसानहरूलाई काटिएको आफूले आफ्नै सीमा क्षेत्रमा लगाएको उखु र सँगसँगै तोरी लगायत अन्य कृषि उपज वस्तुहरू ल्याउन नदिएको बारे भारतीय सुरक्षाकर्मीहरूले ज्यादती गरेर आफैले उत्पादन गरेको कृषि सामग्रीहरू समेत ल्याउन नदिएको प्रसङ्ग पनि हामीले कार्यक्रम कल 24 मार्फत उजागर गरेका थियौँ र यसरी नै भारतीय सुरक्षाकर्मीहरूले विभिन्न समयमा नेपालीहरूमाथि आफ्नो ज्यादती देखाउँदै आएका छन्। हामीले सम्बन्धित निकायको गम्भीर रूपमा ध्यान आकर्षण पनि गराइ नै रहेका छौँ। कार्यक्रम कल 24 मार्फत सीमा क्षेत्रमा हुने गरेका यस किसिमका तनाव र स्थानीयले पाउँदै गरेका शास्ति, नेपालीहरूमाथि हुने गरेको दुर्व्यवहार, ज्यादतीका विषयलाई लिएर हामीले आम सर्वसाधारणका यी समस्याहरूलाई उजागर गर्ने सवालमा र सम्बन्धित निकायको ध्यान आकर्षण गराउने सवालमा यी विषयहरूलाई उजागर गर्दै आएका छौँ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ। घर नहुनेलाई घर दिने घोषणा प्रधानमन्त्रीदेखि मन्त्री सांसदहरूले सम्म गर्ने गरेका छन्, तर गरिबीलाई नियति ठानेर झुप्रोमा बस्दै आएका पीडित नागरिकको उठीवास हुनुपर्ने कहिलेसम्म? त्यसमाथि आफ्नै नाममा रहेको जग्गामा बनाइएको घरबाट आफै नै उठीवास हुनुपर्दाको पीडा कस्तो हुन्छ होला? हो, यस्तै नियति भोग्न विवश छ मोरङको रतुवामाई नगरपालिका वडा नम्बर 5 का सुमित्रा देवी भगतको परिवार। 2052 सालदेखि नै बस्दै आएको यो परिवारको घर टहरा नगरपालिकाले गत वैशाखमा भत्काइदियो। नगरपालिकाले बजार व्यवस्थित गर्न भन्दै घर टहरा पूर्व सूचना बिनै भत्काइदिएको
परिवारको आरोप छ। आफ्नै नाममा रहेको जग्गाबाट समेत उठीबास लागेपछि यो परिवारको यति बेला बिचल्ली भएको छ। पीडित परिवारको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। यी हुन् मोरङको रतुवामाई नगरपालिका वडा नम्बर 5 का दिपेन भगत। हाल रोजगारीको सिलसिलामा कुवेतमा छन्। यी युवाले सोमबारको कार्यक्रम कल 24 कुवेतबाट एउटा गुनासो गरे। 2052 सालदेखि नै उनको परिवार मोरङको रतुवामाई नगरपालिका वडा नम्बर 5 मा बस्दै आएको थियो। तर गत वैशाखमा चिया पसलसँगै रहेको उनको सानो टहरा एकाएक भत्काइयो। विदेशी भूमि कुवेतबाट हामीलाई गुनासो गरेका दिपेनले घर भत्काउनु पूर्व नगरपालिकाले कुनै पनि सूचना नदिएर एकाएक भत्काइदिएको बताए। त्यसमाथि यो कुनै सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाइएको टहरा थिएन। उनीसँग यो जग्गाको लाल पूर्जा पनि छ। यो हेर्नुहोस्। यो टहरा उनको आमा सुमित्रा देवी भगतको नाममा रहेको जग्गामा बनाइएको थियो, जहाँ उनको परिवार चिया पसल गर्दै गुजारा पनि गर्दै आएको थियो। तर बजार व्यवस्थापनका नाममा पूर्व सूचना बिनै टहरा भत्काइदिएको दिपेनको आरोप छ। मलाई त्यहाँको मेयरले अहिले 11 महिनादेखि टहरामा त्यसरी बस्न बाध्य बनाइदिएको छ। मेरो आफ्नो सम्पत्ति हुँदाहुँदै सम्पत्तिमा बसिरहेको होइन, सानो चिया पसल गरेर छानो हालेर टिनको गुम्टी लगाएर हामी व्यवसाय गरेर बसिरहेको छौँ होइन। मेरो अनि पक्काको घर पनि छ। त्यो पक्का घर 2010 देखि मैले बनाउन सकेको छैन। पछाडिपट्टि घर छ, त्यो घर पछाडि बस्ने लायकको छैन होइन। मेरो अगाडि पनि छैन बस्न, पछाडि पनि छैन बस्न। अनि त्यही भएर हामीले चाहिँ त्यहाँ अगाडि बसिरहेको थियौँ। अनि अब त पक्का घर बनाएर भत्केर अनि बनाएपछि बसिन्छ भन्ने विचार थियो हाम्रो चाहिँ। अनि अब त्यो घरको छानो हालेको घर हो। अब वैशाखतिर अब बर्खा मासमा अब चुइन्छ। अनि रिपेयर गर्न खोजेको हामीले रिपेयर गर्दा मेयरले त्यतिखेर आएर रोकेपछि अब हामीले हाम्रो सम्पत्ति बस्दाखेरि हामीले नमानेपछि होइन उसले चाहिँ आएर घरसर सबै भत्काइदियो क्या। उनका अनुसार व्यक्तिको नाममा रहेको घर हटाउँदा नगरपालिकाले आफ्नो दायित्व समेत बिर्सियो, जसका कारण विगत 11 महिनादेखि उनका बुबा आमा अहिले यो चिसोमा कष्टकर जीवन बिताउन बाध्य बनेका छन्। उनका बाबुआमाले भोगिरहेको यो पीडाले आफ्नो परिवारको भविष्यका लागि परदेशिएका एक युवालाई परदेशी भूमिमा झनै पीडा थपिदिएको छ। टहरा हटाउनु अघि पूर्व सूचना पनि दिइएन। व्यक्तिको नाममा रहेको जग्गा खाली गराउँदा मुआब्जा दिने नदिने बारे केही भनिएन। एकाएक नगरपालिकाका मेयर रविन राईको निर्देशनमा यो गरिब परिवारको टहरा भत्काइयो। जनताका लागि जनताको सरकार भन्ने नारा मात्रै हो। आम नागरिकले उठाएका यी प्रश्नहरू गम्भीर छन्। हो, यी प्रश्नहरू पक्कै पनि गम्भीर छन् र यी प्रश्नहरू आम नागरिकले यति बेला गरिरहेका छन्। आफ्नै भूमिमा आफ्नै जग्गामा समेत आम नागरिकले बस्न नपाउने यो कस्तो पीडा। पूर्व सूचना बिना नै एकाएक आएर आफ्नै नाममा रहेको जग्गामा बनाएको घर भत्काइदिँदा कसको मन रुँदैन, कसलाई पोल्दैन। तर नगरका मेयरलाई यो विषयले पोलेको छैन। रविन राई जो हुनुहुन्छ उहाँको निर्देशनमा एकाएक यी पीडित परिवारको घर भत्काइएको छ। न मुआब्जा दिने बारे केही भनिएको छ, न त उनीहरूको सही तरिकाले व्यवस्थापन गरिदिने बारे केही भनिएको छ। एकाएक घर भत्काइएको 11 महिना बितिसकेको छ। यसबारे हामी थप जानकारी लिन्छौँ। यति बेला कुवेतबाटै हामीले टेलिफोन सम्पर्क भाइबर मार्फत सम्पर्कमा ल्याएका छौँ। पीडित जो हुनुहुन्छ, जसले गुनासो गर्नुभएको थियो, दिपेन भगत हाम्रो भाइबर मार्फत सम्पर्कमा आउनुभएको छ। दिपेनजी, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार सर, धन्यवाद। हजुर, अब यहाँको गुनासोका आधारमा हामीले रिपोर्ट समेत आम दर्शक महानुभावलाई देखाएका छौँ र विशेष गरी यसबारे अलिकति केही विस्तृतमा तपाईँसँग बुझ्नका लागि र तपाईँसँग स्वयं प्रत्यक्ष रूपमा हामी मेयर साहबसँग कुराकानी गराइदिने कोसिसमा पनि यति बेला जुटिरहेका छौँ। र 11 महिना भइसक्यो तपाईँहरूको घर टहरा भत्काइएको, नगरले भत्काएको। अहिले बुबा आमा तपाईँको परिवारहरू नेपालमा कसरी बसिरहनु भएको छ मोरङमा, यसबारे जानकारी गराउनुहोस् न अलि। अब त्यो घर भत्काएपछि टहरामा बसिराख्नु भएको छ होइन? हजुर, टहरामा बसिराख्नु भएको छ। अनि अब आमा त अब 6-7 वर्ष भइसक्यो, कान सुन्नु हुँदैन। आमाले त केही थाहै छैन, हजुर मात्रै भएको छ होइन।
बुवा पनि बिरामी नै हुनुहुन्छ, बुढो भइसक्नु भएको छ होइन। अब त्यही चरामा अब गर्मीमा त्यसरी कसरी बस्नुभयो होला होइन। त्यत्रो सानो नानी लिएर 5 महिनाको नानी थियो, अहिले 14 महिनाको नानी भयो। ठिक छ दिपेनजी, एकैछिन होल्डमा रहनु होला। यति बेला हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ रतुवामाई नगरपालिका मोरङका मेयर रविन राई प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मेयर साहब स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद हजुर। अब विशेष गरी वडा नम्बर 5 मा घर भएका जो दिपेन भगत हुनुहुन्छ, बजार व्यवस्थापनका नाममा चाहिँ उहाँको घर टहरा भत्काइएको भन्दै यति बेला विदेशी भूमिबाट हामीलाई गुनासो गरिरहनु भएको छ। उहाँको परिवारको यति बेला बिचल्ली भएको छ। आफ्नै नाममा रहेको जग्गा समेत नगरपालिकाले भत्काइदियो, तपाईँको निर्देशनमा गएर एकाएक त्यो टहरा भत्काइयो भनेर गुनासो गर्नुहुन्छ। यसो किन गर्नुभयो मेयर साहब? अब यो विषयमा मलाई लाग्छ न्युज 24 टेलिभिजनबाट यो तेस्रो पटक हो हामीले कुरा गर्दैछौँ होइन। हजुर। यो तेस्रो पटक दौरान उहाँहरूले नै 2 पटक अदालतमा मुद्दा हाल्नुभयो। 2 पटक अदालतले त्यसलाई होइन भनेर चाहिँ फैसला गरिदिइसक्यो। उहाँहरूको दावा पुरा नपुगिसकेपछि आफै अदालत जाने, अदालतले चाहिँ त्यसलाई गलत साबित गरिदिइसक्यो। फेरि किन यो कुरा आइरहेछ मैले बुझेको छैन सर। छैन बजार व्यवस्थापन समितिको अध्यक्ष स्वयं दिपेन भगतको बुवा गङ्गाप्रसाद भगत आफैले चाहिँ नाला निर्माण गरेको छ नगरपालिकाले। मेयर साहब एउटा कुरा म तपाईँलाई यहाँनिर रोक्न चाहन्छु। हाम्रा दर्शकले हामीलाई जति बेला गुनासो गर्नुहुन्छ, जति बेला आफू पीडामा परेको महसुस गर्नुहुन्छ, त्यति बेला तपाईँलाई हामी पटक पटक फोन गर्नेछौँ। यो झर्को नमान्नु होला। कतिपटक एउटै विषयमा कुराकानी गरेको भनेर भन्नु होला। तर जति पटक हाम्रा दर्शकले आफ्नो पीडा सुनाउनुहुन्छ, विदेशी भूमिबाट उहाँले गुनासो गरिरहनु भएको छ। उहाँका बुवा आमा यति बेला नेपालमा हुनुहुन्छ, उहाँहरूको टहरा भत्काइएको 11 महिना भइसक्यो, अझै पनि केही व्यवस्थित उचित भएको छैन भनेर भन्नुहुन्छ। आफ्नो नाममा रहेको जग्गा घर पर यता भत्काइदिए पछाडि एउटा खाडीमा विदेशी भूमिमा कर्म गर्न गएको युवाले दुखेसो पोख्दाखेरि उहाँको प्रतिनिधित्व गर्दै तपाईँलाई प्रश्न गरिरहेका छौँ। झर्को नमान्नु होला, यसको जवाब दिनुहोस्, के भएको? अब यो तपाईँहरूको शैली, तपाईँहरूको चाहिँ यो जुन तरिका छ, हजुर, तपाईँहरूको आदेश चाहिँ एकदम चाहिँ हामीले सिरोपर गर्नुपर्ने। हामीले चाहिँ भएको कुरा राख्यो भने तपाईँलाई झर्को फर्को के भन्नुहुन्छ है। हजुर। अब मैले अघि नै भने उहाँहरूलाई चित्त बुझेन, उहाँहरूले आरोप लगाउनु भयो, अदालतमा जानुभयो, अदालतले त्यसलाई चाहिँ गलत भनेर चाहिँ साबित गरिसक्यो। फेरि त्यही कुरा मिडियामा आयो भनेदेखि मैले त्यो कुरा भन्ने कि नभन्ने, अदालतबाट फैसला भइसकेको विषय छैन। उहाँहरूले कि हामी अदालत गयौँ, अदालतले यस्तो निर्णय गर्यो, अदालतले पनि चाहिँ मेयरले बदमासी गर्यो भनेर भन्यो भनेदेखि अलग कुरा होइन। नभए सत्य कुरा मिडियामा आउनु पर्यो। मिडियाले पनि कसैले चाहिँ कपोलकल्पित कुराहरूलाई चाहिँ अगाडि सार्छन्। मिडियाले कपोलकल्पित होइन मेयर साहब, यति बेला प्रत्यक्ष रूपमा हामीसँग एकपटक सुन्नु होला। तपाईँ वहाँ बसेर के देख्नुहुन्छ? यहाँ आउनु न फिल्डमा। सर हाम्रा प्रतिनिधि पनि त्यही हुनुहुन्छ, यसबारे बुझौँला। प्रतिनिधिसँग पनि कुरा गरेको छु, तपाईँको प्रतिनिधिले पनि आएर हेरेका छन्, मसँग कुरा गरेका छ होइन। एकपटक म तपाईँलाई गुनासो सुनाउँछु मेयर साहब, एकैछिन धैर्य गर्नु होला। यसबारे स्पष्ट रूपमा जवाब तपाईँबाट नै लिने हो हामीले। के भएको हो, उहाँको उचित व्यवस्थापन किन हुन सकेन, गुनासो किन छ, यसबारे हाम्रो आदेश मान्नुपर्ने केही छैन। तपाईँलाई आदेश पनि दिएको होइन, यसबारे स्पष्ट जवाब चाहिँ दिनुहोस्। हामीले तपाईँसँग जवाब मात्र लिन खोजेका हौँ। एकैछिन धैर्य गर्नु होला। हामीसँग दिपेनजी हुनुहुन्छ कुवेतबाट। दिपेनजी सुन्दै हुनुहुन्छ? मेयर साहबलाई बताउनुहोस् त, विशेष गरी उहाँले भन्नुभएको छ अदालतबाट फैसला भइसकेको मुद्दा हो भनेर भन्नुहुन्छ। अब तपाईँहरूको माग चाहिँ के हो? मेरो माग त अब मेरो घर परिवार बस्न पाउनु पर्यो होइन। एउटा घर हुनु पर्यो बस्नलाई होइन। अहिले उसले 1 हप्ताको टाइम दिएको छ, कहाँ गएर बस्छ त उसले? कहाँ गएर बस्ने मेरो परिवार? म मेयर साहबलाई म के भन्न चाहन्छु भने, तपाईँले इन्टरभ्यूमा भन्नुभएको छैन 4 नालाको भित्रको जग्गा सार्वजनिक भन्नुभएको छ। त्यसैले मेरो मात्रै त होइन होला नि त जग्गा, अरू पनि 3टा घरहरू छ नि त। अरू 3टा घरलाई चाहिँ किन त्यति साह्रो छोडिएको छ? त्यसमा किन एक्सन गरेन त्यसो भने? मेरो मात्र एउटा त्यो, म त त्यहाँदेखि वर्षदेखि बस्दै आएको हो नि त। रविनाले थाहा होइन, रविनाले राम्रै थाहा छ नि त। एक्कासी कहाँबाट निर्देशन आयो? रविनाले बस्न आएको त्यो गर्यो, कसरी उसले गर्यो, के छ उसँग सूचना, के गरेको छन् हामीलाई सूचना, त्यो बुझ्न चाहन्छु म खास चाहिँ। मेयर साहब सुन्दै हुनुहुन्छ? मेयर साहब सुन्दै हुनुहुन्छ? मेयर साहब सुन्दै हुनुहुन्छ? हेलो मेयर साहब सुन्दै हुनुहुन्छ?
हजुर भन्नु त। अब उहाँले बताएअनुसार अन्य व्यक्तिहरूको पनि त्यहाँ जग्गा थियो, उनीहरूलाई किन हटाइएन, मलाई मात्र किन हटाइयो भनेर भन्नुहुन्छ, के भएको बताउनुहोस् त। अब तपाईँलाई फेरि एकपल्ट मैले सारांशसँग बताएँ यो कुरा। मैले अगाडि तपाईँको टेलिभिजनमा त्यतिखेर पनि बताएको छु होइन। हजुर हजुर। यो मैले गरेको होइन, यो 5 नम्बर वार्ड भन्ने मेरो पनि आफ्नै वार्ड हो, मेरो पनि आफ्नै टोल हो जहाँ उहाँहरू बस्नुहुन्छ। हजुर। यो बजार व्यवस्थापन गोविन्दपुर बजार व्यवस्थापन समितिको अध्यक्ष गंगा प्रसाद भगत। हजुर। गंगा प्रसाद भगत उपभोक्ता समितिको अध्यक्ष आफै बनाएर आफै नाला खनेर आफै त्यो संरचना बनाएको हो है। र उनको नम्बरी जग्गाको कुरा गर्दै हुन्छ हो 2-3 जोर जति कति जमिन बजारपट्टि पर्छ। हजुर। त्यो चाहिँ उहाँ आफैले पारेको हैन। त्यहाँ बजार लागिरहेको थियो, लागिरहेको छ। उहाँ आफैले नै उहाँ जस्तै अरूले पनि जमिन दिएका छन् त्यहाँ हैन। हजुर। अरूको पनि नम्बरी जमिनहरू छ। त्यसैले यो मैले गरेकै होइन। मैले यो कुरा सुरुदेखि इन्क्वायरी गरिरहेको छु। मेरो नाम किन जोडिन्छ त्यहाँनिर, त्यो सार्वजनिक स्थान हो, सार्वजनिक स्थानको सबैले संरक्षण गर्नुपर्छ, चाहे त्यो नम्बरी होस् चाहे त्यो ऐलानी होस् हैन। सार्वजनिक उपयोगमा आइसकेको कतिजनाले चाहिँ त्यो सरकारी बजारको नाममा पास गरिसक्नु भएको छ, कतिजनाले पास गर्न बाँकी छ, तर त्यो सार्वजनिक उपयोगमै छ। 2038 सालमा त्यो बजार पश्चिमतर्फ थियो, अहिले जहाँ बक्रा नदी बगिरहेको छ अब त्यहाँबाट चाहिँ त्यसलाई सारेर त्यहाँनिर ल्याइएको हो। र ल्याएदेखि अहिले त्यो नाला बन्दाखेरि सबै गर्दाखेरि गंगा प्रसाद भगत जो दिपेन भगत भन्नुहुन्छ उहाँको बुवा नै हो त्यसको चाहिँ अध्यक्ष, र उहाँले नै फरफराक पनि नगरपालिकाबाट लिइसक्नु भएको छ। अहिले आएर बीच बजारमा उहाँ आफैले नाला छुट्याउने, उहाँ आफैले गर्ने, अनि अहिले बीच बजारमा आएर घर बनाउँछु भन्दाखेरि त्यहाँको समाजले त्यहाँको बजारका अन्य बजारवासीहरूले बनाउन नदिएको चाहिँ सही हो। बीच बजारमा जहाँ सरकारी लगानी गरेर आफै बनाउने नाला अनि अहिले आएर बीच बजारमा घर बनाउँछु भन्दाखेरि समाजले दिन्छ त। ल मलाई अन्याय भयो, बजारवालाहरूले दिएन, मेयरले दिएन, वडाध्यक्षले दिएन भनेर उहाँ न्यायालय जानुभयो। न्यायालयले यो सार्वजनिक उपयोगमा आइसकेको अहिले अब व्यक्तिगत उसमा चाहिँ पाइन्न भनेर चाहिँ फैसला गरिदिइसक्यो भनेदेखि अब यसमा कहाँको अन्याय भयो, कहाँको यो अब यसअघि उहाँको नम्बरी जग्गा हो भने तपाईले हजुर हजुर। अब विशेष गरी मेयर साहब यसअघि तपाईँले भन्नुभयो जुन उहाँको नम्बरी जग्गा पनि थियो त्यहाँ भनेर तपाईँले स्वयंले बताउनु भएको छ। अब यो नम्बरी जग्गा पनि भयो भने त उहाँलाई अन्याय त भएकै हो नि सर, भएको होइन? यसो नम्बरी उहाँको मात्रै होइन, उहाँ जस्तो लगभग 10-15 जना मान्छेहरूको नम्बरी जग्गामै ल्याएर बजार सारियो 2038 सालमा। हजुर। बजार लागेको बजार चाहिँ त्यो बजारपट्टि 3 धुर जमिन सहित उहाँहरूले अरू 1 कट्ठा कि 1.5 कट्ठा जमिन किन्नुभयो। हजुर। बजार लागेकै ठाउँको जमिन कसैले सडक किनेर चाहिँ अनि फेरि आफै छुट्याउनु भयो बजारको भाग भनेर उहाँहरूले। उहाँको बुवाले आफै गंगा प्रसाद भगतले तपाईँ अहिले उहाँलाई फोनबाट हजुर मेयर साहब सुन्दै हुनुहुन्छ? उहाँको फोन यति बेला विच्छेद भएको छ। एकपटक फेरि उहाँलाई टेलिफोन सम्पर्क गर्नुहोला। हामीसँग भाइबर मार्फत जोडी नै रहनु भएको छ दिपेनजी सुन्दै हुनुहुन्छ? सर यहाँ सुन्नु, उहाँले भन्नुहुन्छ अध्यक्ष भएर उसले आफै गरेको भनेर भन्नुहुन्छ नि होइन? हजुर। अध्यक्ष भएर गरे भने हामीले के जग्गा दिनुपर्छ भने त्यो बजारको बिचमा पनि छैन, त्यो जग्गा बजारको बिचमा पनि छैन होइन। हामीले दिन्छु भनेर भनिसकेको छैन, अहिलेसम्म हामी मिडियामा उसलाई यसरी बेइज्जत गर्ने कामहरू हामीबाट गर्ने छैनौँ, हामी गर्ने छैनौँ। दिन्छु भनिसकेपछि त किन हामी मिडिया धाउँथ्यौँ? मैले किन फेसबुकबाट त्यसरी उसलाई बारम्बार स्टेटसहरू लेखिरहेको थिएँ? मैले दिन्छु भनेपछि म किन यसरी बेइज्जत गर्छु होइन? हजुर ठिक छ। मेयर साहबसँग हाम्रो कुराकानी हुँदाहुँदै यति बेला उहाँसँग टेलिफोन सम्पर्क विच्छेद भएको छ र यस विषयलाई लिएर हामी फेरि पनि बुझ्ने कोसिस गरिरहँदा उहाँसँग टेलिफोन सम्पर्क हुन सकिरहेको छैन। दिपेनजी तपाईँको यो समस्या तपाईँले राख्नु भएको छ, समस्या समाधानका लागि हामी फेरि पनि बुझ्नेछौँ के भएको रहेछ, यसबारे सत्य तथ्य बुझ्नेछौँ, हाम्रा टिभी जर्नलिस्ट मार्फत पनि बुझ्नेछौँ। यो समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ उपमेयरलाई पनि हजुरले फोन गरेर बुझ्न सक्नुहुन्छ, त्यहाँको चौकी छ अगाडि उपमेयरज्यूलाई पनि हामी सम्पर्क गर्नेछौँ। हस् धन्यवाद।
दर्शकले यति बेला उहाँ हुनुहुन्थ्यो हामीलाई गुनासो गर्ने व्यक्ति जो दिपेन भगत हुनुहुन्छ। उहाँ कुवेतबाट गर्नुभएको थियो र उहाँको परिवार यति बेला विगत 11 महिनादेखि नगरले चिया पसलसँगै रहेको आफ्नो टहरा घर भत्काइदिए पछाडि उहाँको बिचल्ली भएको भनेर गुनासो गर्नुभएको थियो र आफ्नो नाममा रहेको जग्गा नम्बरी जग्गा समेत बजार व्यवस्थापनका नाममा भन्दै लिइएपछि न मुआब्जा दिइएको छ न कतै उचित व्यवस्थापन गर्नका लागि भनिएको छ। नगर प्रमुखले एकाएक आएर आफ्नो निर्देशनमा भत्काउन लगाउनु भयो भन्ने किसिमको गुनासो गर्नुभएको थियो। यद्यपि मेयर साहबसँग हामीले यस विषयमा केही जानकारी त लिन पायौँ, तर यसबारे पूर्ण रूपमा जानकारी लिन पाएका छैनौँ। आगामी कार्यक्रममा यस विषयलाई फेरि पनि हामी फलो गर्नेछौँ। यसरी आम नागरिकका दुःख पीडा हामीले सुनिरहेका छौँ। विदेशी भूमिमा रहेका एक व्यक्ति र आफ्नो बुबा आमा नेपालमा बसिरहँदा उहाँको घर टहरा एकाएक नगरपालिकाले भत्काइदिए पछाडि ती परदेशी भूमिमा रहेका युवाले हामीलाई गुनासो गरेका थिए र यति बेला कोही सर्वसाधारण फेरि जोडिनु भएको छ आफ्नो गुनासो सहित। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर कोही हुनुहुन्थ्यो तर उहाँसँग हाम्रो टेलिफोन सम्पर्क हुन सकिएन। दर्शकहरू, आजलाई यी विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै आपद विपदमा पर्नुभएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै जानकारीहरू गराउनु पर्ने छ भने तपाईँले हामीलाई प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुन्छ। टोल फ्री नम्बर 1660 011 2424, एन्सल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा कल गर्न सक्नुहुन्छ। जुनसुकै बेला 24 घण्टा तपाईँ हामीलाई हाम्रो हेल्प डेस्कमा फोन गर्न सक्नुहुन्छ र तपाईँका समस्या सुन्नका लागि, तपाईँका गुनासोहरू सम्बोधन गर्नका लागि हामी तैनात छौँ भन्दै आजका लागि बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।